मुलुकी ऐन अंतर्गत रहेर मौद्रिक नीति नबनेसम्म र यी नेताहरूले नेपाली जनतालाई आर्थिक र सामाजिक रूपान्तरण गर्ने सही योजना नल्याएसम्म यो देश तपाईँ हाम्रो आर्थिक र सामाजिक रूपान्तरण हुन सक्ने छैन। यो 3 करोड नेपालीको लागि वित्तीय दलालहरू अभिशाप भइरहेका छन्। यसको विरुद्धमा तपाईँ हामी लघुवित्त तथा वित्तीय शोषणको विरुद्धमा एकजुट भएर नेपालका वित्तीय दलालहरूलाई कानुनी अठ्यारामा ल्याएर वा ती वित्तीय दलालहरूको लाई कारवाही गरेर नेपालको मौद्रिक नीति 1 अङ्कमा कायम गर्नुपर्छ। अहिलेसम्म हाम्रो Come on, buddy!